हेलो गाइज गुड मर्निङ। हामी चाहिँ हिजो चामेको यो होटल मर्स्याङदी मण्डला रेस्टुरेन्ट बार भन्ने ठाउँमा आएर बसेको। हिजो हाम्रो नाइट स्टे यहीसम्मको त मात्रै भयो। हामी चाहिँ अब यहाँबाट चियापिन गरेर मनाङसम्मको राइडमा जानेछौँ। यहाँको सिनेरी साह्रै ब्युटिफुल रहेछ। बिहानको चिसो हावा, ब्युटिफुल मौसम है। ल दाजु लाग्यो है त, थ्याङ्क यू। ल गाइज हामी चाहिँ अहिले यो मनाङको च्यामेमा आजको नाइट हिजोको नाइट स्टे गऱ्यौँ। अब हामी मुभिङ फरवर्ड टु मनाङ। छिटो निस्किनु भन्दा हिजोको बाइक राइडले लास्टै थकान लागेको थियो। उड्दै 7:30 8 बजी हाल्यो। ब्रेकफास्ट गरेर निस्किँदा फेरि अहिलेको टाइम 9 o'clock भइसकेको छ है। अब हाम्रो प्लान चाहिँ अर्ली इन द मर्निङ 7 o'clock ढिलै भए पनि 7 o'clock सम्म चाहिँ यहाँबाट निस्किसक्ने भन्ने प्लान गरेर हामी प्लान गरेको थियौँ। तर सोचे जस्तो भएन। त्यही अब यत्रो लामो टुर होइन, त्यही माथि फेरि बाइकमा यो अफ रोड हिँड्दाखेरि है लास्ट यो हातको आर्म्सहरू खुट्टाहरू पुरै फुत्र गलेर होइन उठ्नै सकिएन कि। त्यही भएर हामी अब अलिक ढिलो हिँड्यो पनि अब हेरौँ अबको फर्दर। अब आज हामी मनाङ पुगेर अबको ढिलो हिँडेको कारणले हाम्रो फर्दर डेस्टिनेसन चाहिँ कहाँ हुन्छ भन्ने कुरा चाहिँ हामीले एक्ज्याक्टली अहिले भन्न सकिएन। किनकि अब हाम्रो राइड गर्दै जाँदाखेरि हामी कहाँसम्म पुगिन्छ, यही राइडले नै हाम्रो फर्दर डेस्टिनेसन कहाँ हुन्छ भन्ने कुरा सो गर्नेछ है। किनकि अब सोचे जस्तो तरिकाले हिँड्न सकिएन। ल अघि हाम्रो मर्स्याङदी गेस्ट हाउसको दाइले भनेअनुसारले अबको फर्दर बाटो चाहिँ तलको भन्दा चाहिँ अलिक विस्तृत नै छ अरे। त्यस्तो खासै नराम्रो छैन भन्ने कुरा भन्नुभएको छ। तल जस्तो त्यस्तो अब्स्ट्याकल छ। अब हल्का अलिकति माथिसम्म त छ, त्यसपछि चाहिँ हामीलाई खासै अब्स्ट्याकलहरू चाहिँ त्यस्तो नराम्रो बाटो छैन भन्नुभएको। लेट्स सी, होप एभ्रिथिङ विल बी गुड। Oh my god, what a beauty यार। See guys, त्यो त माथिको हिमाल, वाउ, that's called the beauty of nature के। My god यार, it's fantastic यार, वाउ। ल गाइस हामी चाहिँ मनाङ अन द वे टु मनाङ छौँ। तपाईँहरूले याद गर्नुपर्ने कुरा चाहिँ बाइकमा चाहिँ सकेसम्म जति सक्नुहुन्छ बेसर अथवा लमजुङ कता जहाँसम्म तपाईँलाई हुन्छ त्यहाँबाट चाहिँ फुल ट्याङ्की गरेर आउनु होला। यहाँ चाहिँ तेलको अलि अभाव नै छ र तेल पनि लास्टै महँगो रहेछ। हामीले 5 लिटर तेल हालेको, इट कस्ट अस 750 है। 5 लिटरको 750 रुपियाँ पर्न गयो। त्यसैले तपाईँहरू आउँदाखेरि बाइकमा चाहिँ तेल चाहिँ अलिक तलैबाटै अलिक फुल गरेर आउनु होला। अझै माथि गएर
यहाँ चामेमा चाहिँ अलिक सस्तो छ अरे कम्पेरिजन टु मनाङमा चाहिँ तपाईँ तेल हाल्नु पऱ्यो भने चाहिँ अझै महँगो पर्छ अरे भनेर हामीलाई त्यहाँ दाइले भन्नुभएको थियो। त्यही भएर हामीले चाहिँ तेल चाहिँ त्यहीबाट हालेको। ओ माई गड बाटो ओ माई गड ओ स्ट्रेट हेर बाटो ओ हो बाटो ओ माई गड यार ओ हो स्ट्रेट सित वाओ क्या स्टेप छ यार पुरा उरालो क्या फेरि। अनि ग्राभल त्यस्तै छ नि सानो पुरा हल्का ब्रेक ऱ्याक्क भन्दा प्लान्ट चिप्लिहाल्छ यार। हैट केटाहरू यो ट्र्याकमा आइदिएर फेरि स्लोली जाउँ है। आई वाज इन द रङ वे के नै यो चाहिँ उता आउने गाइजहरूको लागि हो। ल अब चाहिँ गइन्छ कि ल मर्स्याङ्गी पछ्याउँदै हामी आफ्नो गन्तव्यतिर लागिरहेका छौँ। ल है दाजु त्यो जागेज अघि उहाँ गाई दाजुलाई चाहिँ हामीले हाम्रो गेस्ट हाउसमा भेटेको थियौँ। उहाँ पनि सँगै बस्नुभएको थियो। उहाँको चाहिँ 15 दिनको ट्रेकिङ ट्रिप रे। उहाँ चाहिँ सिङ्गल रे कम्बाइनमा ग्रुपमा हिँड्न बोर लाग्छ अरे। तपाईँ उहाँले भने अनुसारले चाहिँ उहाँ चाहिँ डिस्ट्र्याक्ट हुनुहुन्छ अरे है ग्रुपमा हिँड्दाखेरि चाहिँ। त्यही भएर उहाँ चाहिँ सिङ्गल हिँड्ने रुचाउनुहुन्छ अरे। उहाँ चाहिँ मनाङ हुँदै जोमसङ मुस्ताङ हिँड्ने सोच बनाएर आउनुभएको अरे। वाउ 15 डेजको है हाइट क्यान्ट इमेजिन यार म त सक्दिनँ यार। यही त धाउँदो होला जस्तो छ तर हात्या त छैन मनमा आँट चाहिँ छ है तिलिचो चाहिँ पुग्ने नै हो भन्ने। अनि यहाँ आउँदा हाम्रो गेस्ट हाउसको दाजुले आइस लेक पनि छ मनाङभन्दा माथि। आइस लेक पनि जानु भाइहरू राम्रो छ आइस लेकको भ्यू पनि राम्रो छ भनेर भन्नुभएको छ। लेट्स सी इफ पोसिबल हामी आइस लेक पनि जानेछौँ। अलि ताइले दाजुले एप्पल फार्म छ भनेर भन्नुभएको थियो। सायद नेपालकै सबैभन्दा ठुलो एप्पल फार्म रे यो एप्पल फार्म चाहिँ दाजुले कुरा गर्नुभएको एप्पल फार्म चाहिँ यही होला है। यहाँदेखि अब बाटो गएपछि एप्पल फार्म स्टार्टिङ हुन्छ भनेर भन्नुभएको थियो। यहाँदेखि चाहिँ एप्पल फार्म स्टार्टिङ भएको जस्तो छ है। माथिसम्म छ अरे यो चाहिँ नेपालको सबैभन्दा ठुलो एप्पल फार्म रे। यो चाहिँ मनाङ मर्सान्दी क्लबको एप्पल फार्म हो अरे। हेर्नुहोस् है यहाँदेखि कहाँसम्म छ यो चाहिँ नेपालको सबैभन्दा ठुलो एप्पल फार्म। ओ यो चाहिँ डेन्जरस रहेछ है यो क्लिप चाहिँ डरलाग्दो क्लिप रहेछ। आम्मामा ढुङ्गाको चट्टान यार ढुङ्गा चट्टानको पुरा मुनिबाटै जानुपर्दो रहेछ यार। जस्ट चट्टान मात्रै ढुङ्गा खोपेर बनाएको बाटो रहेछ है यो गाइज। ओ डेन्जर रहेछ यार। ल हाम्रो भान्जाहरू नसक्ने भएर हाम्रो भान्जाहरू चाहिँ अब बाइकबाट झऱ्यो बिकज इट्स डेन्जरस। सायद गाह्रो पर्छ भनेर होला। भान्जा हटा भान्जा ओ माई गड यता आउँछ भान्जा हटा गाइज सी यस्तो भिड छ कि है यहाँबाट चिप्ले भन्छ सिद्धो क्या द इन्ड नो एनी चान्स यार। राइट सेफली गाइज यार। आम्मा हेर्नु यहाँ ढुङ्गा सिधै मोटरसाइकल तल है। आमा बाटो हेर्नु बाटो बाबा हो हाइट इट्स डेन्जरस हो यार। लास्ट
डेन्जर बाटो है लास्ट डेन्जर छ है गाइज बाटो चाहिँ यहाँ एकदम होसियारसँग चलाउनु पर्छ यार देखिहाल्नु नि तपाईँहरूले यो चाहिँ हो कि डेन्जर बाटो छेउछेउ हिँड्नु है नो टेकिङ एनी चान्स Oh my god, यार the way is so dangerous. Oh my god. ल है मेरो साथीले चाहिँ मलाई बाटोको डिरेक्सन गरिरहेको छ आई डोन्ट नो इफ आई क्यान आई विल बी एबल अर नट ओ माई गड ओ माई गड ओ गड ओ गड ओ गड है फाइनल्ली मेक इट यार होइन ठिकै भन्दा ठिकै आई क्यान डु इट जाउँ त अगाडि जाउँ हाइट नमस्कार दाजु नमस्कार दाजु कस्तो छ बाटो हजुर अब एकछिन हो फिली लियो अब जस्ट अब है अब कहाँ पुग्नु भयो तपाईँहरू हो फिली लियो तपाईँ कहाँ पुग्नु भयो मनाङ मात्रै हो त्यो चाहिँ पुग्नु भएन हो ए फुलकोसम्म है ए हवस् दाजु ओके दाजु इन्जोय दाजु गाई त रोड इज सो डेन्जरसको डबल त चान्सै छैन गयो भने सिङ्गल हो देखिहाल्नु भयो नि है अब दाजुले भनेअनुसारले अब यस्तो खालको बाटो चाहिँ जस्ट फ्यु माइल्स मात्र हो रे त्यसपछि फिलिली भन्नुभएको छ अब कस्तो फिलिली हो है अब त्यसपछि चाहिँ खासै गाह्रो छैन भन्ने कुरा बुझ्नमा आयो उहाँले भनेअनुसारले अबको गाह्रो बाटो भनेको जस्ट सब मात्रै अरे तर डेन्जरस गाइज यार आँगे सिरिङ्गै बनाउने यार त्यति बाटोमा पनि ओ माई गड त यार क्लिफ मुनिबाट जाँदा फेरि त होइन मुटुङ्गो सिरिङ्ग के तल हेऱ्यो पुरा भिड छ होइन सेती बगिरहेको हाइट अब यस्तो ढुङ्गा छैन यो ढुङ्गामा राइड गर्नु भनेको त यार सो डिफिकल्ट के चिसो हावा चलिरहेको छ है त्यो मिठो के जस्तो जाडो हुने त्यो जाडो भइसकेको चाहिँ छैन होइन जस्ट मिठो के हुन्छ नि मनलाई आनन्द दिने खालको त्यो चिसो हावा आइरहेछ आनन्द भइरहेछ मुड फ्रेस भइरहेछ हिजो खासै राम्रोसँग सुत्तेन टायर्ड भयो पनि है त्यही राम्रोसँग ढिलो सुतेको कारणले चाहिँ अनि उठाउनुमा चाहिँ अलिक ढिलो भयो वा यो चाहिँ ल जोलुङ्गे पुल है मनाङको जोलुङ्गे पुल ल वाउ यस्तो दामी ढुङ्गा हेर न दामी ढुङ्गा वाटर के यस्तो दामी वाटर के पानीको रङ हेर न निलो के सो ब्युटिफुल वाटर है मनै पुरा लोभित गराइदिने क्या अब सफा पानी होला नि सफा पानी छल्लङ्ग चिसो वाउ हामी चाहिँ अहिले पिसाङ आइपुग्यौँ है यो चाहिँ पिसाङको भ्यू हो हामी चाहिँ अहिले पिसाङ आइपुगेका छौँ
रहेछ है अलि फाँट जग्गा जमिनहरू पनि रहेछ धुलो चाहिँ उठ्छ बाटो चाहिँ राम्रो छ भने भन्नु त सायद राम्रो बाटो अब आएको होला अब त्यहाँ कस्तो त्यस्तो छैन बिचबिचमा सानो सानो तालहरू पनि आउँछ भनेर भन्नुहुन्छ दाइहरूले उस सानो तालहरू चाहिँ एउटा ताल चाहिँ सानो ताल देखिरहेको छ त्यही होला सल्लाहको सल्लाह हो के हो यो सल्लाह होइन हो यहाँ यो बाइक अरू रुख चाहिँ हुँदैन है यही चिसो ठाउँमा हुने रुख चाहिँ यही मात्र हो ल अब बाटो चाहिँ जस्ट चित्त बुझ्दै राम्रै नट ब्याड यतिको बाटो त भयो जस्तो हिँड्न पनि हामीलाई धेरै सजिलो नै हुने थियो हुम्ते लगायत हामी अहिले चाहिँ हुम्ते मनाङ भन्ने ठाउँमा आइपुगेछौँ हावा मिठो यहाँको सानसानो घरहरू मनमोहन दृश्य ल हरेक ल बजार कुन ठाउँ आइपुग्यो यो कुन ठाउँ हो यो ओमदाङ हो मनाङको टाढा चाहिँ यहाँबाट आधी घन्टा लाग्दैन ए ल बजे ल हजुर बजे हजुर हजुर हस् हस् अनि तिल्छ पक्ले पक्लेन पक्ले अनि तिल्छ है ए ल बजे ल अझै आधी घन्टाको राइड लाग्छ अरे हामीलाई मनाङसम्म पुग्नलाई हामी यो आइपुग्यौँ अझै हाफ एन आवर मोर राइड टु गो टुरिस्ट मनाङ ल यहाँ एउटा एम्बुलेन्स सेवा पनि रहेछ नेपाल भारतले सहयोग गरेर बनाएको एम्बुलेन्स सेवा ल गाइस हेर्नुहोस् है ए मनाङको अन द वेको भ्युज टाढा टाढाहरू ब्युटिफुल त्यहाँ हिमाल देखिरहेको छ सेतो हिमाल क्लियर छैन त्यही पनि हिमालको भ्युज एनिवे द सिनेरी इज ब्युटिफुल सिनेरी ल आधी घन्टा रे अझै मनाङ पुग्नलाई यहाँ चाहिँ पुरा ढलान गर्दो रहेछ है ल हाइट यो चाहिँ दामी बाटो रहेछ ल वाउ पुरै ढलान गरेर बाटो बनाइदिएको रहेछ यहाँ चाहिँ ल यति रहेछ ल हाइट यति नै भए पनि सजिलै भयो वेलकम टु कहाँ आइपुग्यो हामी वेलकम टु मनाङ ओ गाइज ल फाइनल्ली वी रिच मनाङ है ल हामी अहिले मनाङ आइपुगेछौँ है मनाङको वेलकम टु मनाङको गेटबाट हामीले इन्ट्री गरेका छौँ
दिस इज द मनाङ भिलेज है ल वी फाइनल रिच टु द मनाङ भिलेज एन्ड धन्य यहाँ रोकेको यही भन्छ हाम्रो होटेल ल हामीले उतैबाट बुक गरेर आएको होटेल चाहिँ यो हो है होटेल माउन्टेन लेक हाम्रो साथीले रिफर गरेर हामी साथीले भनिदिनु भयो र हामी आएको यहाँ चाहिँ ल दिस इज होटेल मनाङ लेक है हामी चाहिँ आज अब हाम्रोको डिनर चाहिँ हामी यहीँ गर्छौँ बाइक पार्किङ चाहिँ कता भन्छ बाइक पार्किङ कहाँ हो यहीँ हो बाइक पार्किङ चाहिँ त्यहाँ रहेछ यहाँ हामी पहिला बाइक पार्किङ गर्नेछौँ आफ्नो बाइक पार्किङ गरेर हामी भोक चाहिँ टन्न लाग्छ यार बिहान त्यति ब्रेकफास्ट गरेर हिँडेपछि बाटोमा केही नखाइकन आएको वी आर फिलिङ सो हङ्ग्री सो फर्स्ट अफ अल वी आर गोइङ टु ह्याभ द लन्च त्यसपछि मात्रै हामी सिधा गाइस यहाँबाट चाहिँ हिमालको दृश्य चाहिँ धेरै राम्रो देखिँदो रहेछ है सी द ब्युटी यार हिमालय रेन्ज चाहिँ दामी देखिँदो रहेछ है ल तर अलिक क्लियर चाहिँ नदेख्छ सेतो पोल्युसनले गर्दा यहाँ पनि प्रभावित भएर रहेछ एनिवे इट्स ब्युटिफुल फाइनल्ली वी रिच टु मनाङ आफ्टर 3 आवर लङ ड्राइभ अफ स्ट्रगल ल गाइस हामी चाहिँ हाम्रो साथीले भनेर आएको होटेल माउन्टेनमा आइपुगेको छौँ दिस इज द वान है हामी भर्खर आइपुग्यौँ अब चाहिँ हामी यहाँ खाना खाएर एक पोसिबल तिलिचो बेस क्याम्पसम्मको यात्रा गर्नेछौँ ल अहिले हामीले यो होटेल माउन्टेन लेकमा खाना खाइयो एकछिनको सानो विश्रामपछि अब हामी यहाँ दिदीसँग सोधे अनुसारले चिल्चो बेस क्याम्प पुग्न सकिन्छ कि हामी कसरी हिँड्यो भने नत्र भने बिचमा एउटा बस्ने ठाउँ छ त्यहाँ गएर बसे पनि हुन्छ भनेर भन्नुभएको छ उहाँको त्यही भनाइ अनुरूप नै हामी अब चिल्चो बेस क्याम्पसम्मको यात्राको लागि हामी अब चिल्चो बेस क्याम्पसम्म पुगिन्छ कि भनेर हाम्रो यात्रा अगाडि बढाउनेछौँ यो चाहिँ मनाङ चाहिँ 3,400 समथिङ सी लेभलभन्दा त्यति मिटर हाइट उचाइमा पर्छ अरे अनि त्योभन्दा माथि चिल्चो लेक चाहिँ 4,900 समथिङ मिटर उचाइमा पर्छ अरे हामी यहाँ अहिले यहीँ पनि हामीलाई सास प्रसास गर्न अलिकति पानी नभएको अलिकति समस्या देखा परेको जस्तो लागिरहेछ अब हामी यहाँबाट धेरै बेर भुलेनौँ किनकि हामी पुग्नुपर्ने गन्तव्य अलिक टाढै भएकोले फेरि ढिला भयो भने हामीलाई नै समस्या पर्छ त्यही भएर हामी अब यहाँ नरोकिकन धेरै बेर अलमल नगरिकन अगाडि बढ्नेछौँ अब के भन्नु जिउलाई थकाइ त लागेको छ त्यही माथि पनि थकाइ लाग्यो नि अब हामीलाई जुन अब यो मनाङपछिको अब हाम्रो अर्को डेस्टिनेसन चिल्चो लेक हेर्ने जुन उद्देश्य छ त्यसलाई पुरा गर्नको लागि हामीलाई भएको हरेक दुःख पीडालाई बिर्सेर अगाडि बढ्नु नै पर्नेछ ल गाइस अब हामी यहाँ मनाङमा खाना खाएर हल्का तल जानु पर्दो रहेछ खाङ्सा जानलाई हामी पहिला खाङ्सा जानेछौँ खाङ्सामा बाइक पार्किङ गरेपछि हामी चिल्चो बेस क्याम्पको लागि हाम्रो बाई फुट ट्रेक
सर कडा हावा चलिरहेछ चिसो भइरहेछ पुरै भित्रबाट पुरा क्याप लागेछ है हेलमेट छ त्यही पनि चिसो फिल भइरहेछ मनाङ आउनु पर्दा चाहिँ जानु पर्दा चाहिँ अवश्य लाउनु होला है गर्मी छ खासै त्यही पोसाकमा त्यति गर्मी नहोला भनेर सोचेर हामी हिँडेको त्यही पनि we are feeling it hot. I'm feeling it hot. It kind of hot or cold there. कहाँ भन्छ बाटो हामी चाहिँ कन्फ्युज भए खान्छ जाने बाटो चाहिँ कुन हुन्छ है तब हामी यता आएको हुन्छ यही बाटो होला है खान्छ जाने चाहिँ यहाँ चाहिँ वे रहन्छ है यहाँ वे यसो बाटो वे देखाइदिने एउटा यसो इन्डिकेसन राखेको भए चाहिँ अलिक सजिलो हुन्थ्यो मान्छे अब कसैले सोध्न पाइएन फेरि रङ डिरेक्सन गयो भने चाहिँ लामो यात्रा हुन्छ अब डेस्टिनेसन पुग्ने समय कम समय भएकोले फेरि गाह्रो हुन आउँछ हामीले त्यही भएर अलिकति यसो वेहरू देखाइदिएको भए चाहिँ हाम्रो धेरै सजिलो हुन्थ्यो मनाङ त्यो ठाउँ कति होला है हामी ल अब यो मोटरसाइकल हामी सही राइट डिरेक्सनमा आएको रहेछ भन्ने कुरो हामी बुझ्यो किनकि अब यो मोटरसाइकल हाम्रो बाटो देखाउने नै यो मोटरसाइकल हो अब यहीलाई नै फलो गर्दै सिधै अगाडि बढ्यो भने चाहिँ पक्कै पनि हामी राइट डिरेक्सनमै नै पुग्छौँ अवश्य नै पुग्नेछौँ किनकि हामी सुरुदेखि स्टार्टिङदेखि नै मोटरसाइकल हुँदै मोटरसाइकल हाम्रो साइड हुँदै हामी मोटरसाइकलको छेउमा मोटरसाइकल हाम्रो उता पारिपट्टि हुँदै आइरहेको छौँ अहिले हेर्नुहोस् त गाइस रुखहरू केही पनि छैन यार अनि कहाँबाट हुन्छ त अक्सिजन कमी त त्यसै हुने भयो नि त अनि सी नो मोर भन्छ यही हो बाटो त यो चाहिँ रेस्टुरेन्ट रहेछ ल यो चाहिँ के हो रिभर साइड रेस्टुरेन्ट मनाङ यही हो भन्छ ल बाबु जाउँ यही हो बाटो चाहिँ त्यही पनि कन्फ्युज भयो कि भनेर यहाँ रेस्टुरेन्ट रहेछ एउटा त्यहाँ हामीले सोधेर जाँदा राम्रो भनेर ल हेर्नुहोस् त्यो भिरकै भिर त्यो क्लिफहरू छ नि माटोले बनेको त्यो आफैमा के हुन्छ एउटा अचम्म लाग्दो क्या त्यो डिफ्रेन्ट स्ट्रक्चर बनेको डिफ्रेन्ट सेप बनेको है वाउ गाइस द सिनरी सो ब्युटिफुल के साइड जति माथि आयो त्यति राम्रो दृश्यहरू है वाह त्यो हेर्नुहोस् मोटरसाइकल गएको त्यहाँबाट अहिले मोटरसाइकल सायद सुकेर होला सानो देखेको है माथिबाट होला सायद भ्यू त्यहाँको क्लिफहरूको भ्यू चाहिँ हेर्नु सो ब्युटिफुल यार सो वन्डरफुल यार यही दृश्यहरू हो क्या यही दृश्यहरूले गर्दाखेरि नै हो जतिसुकै दुःख भए पनि यो मनमोहक दृश्य हेर्दै जाँदाखेरि चाहिँ सबै दुःख पीडाहरू आफै हराएर जान्छ कि आएको जुन हुन्छ नि अब हामी यहाँसम्म आइयो नि त अब दुःख गरेर आइएछ अब अनि यो भ्यूजहरू त हामीले देखिन नि त यो भ्यूजहरू देखेपछि त द्याट्स इट के भन्छ नि मान्छेले अब दिस इज इट आमामा हो ल हेर्नुहोस् गाइस आमामा धुलो आएको पहिरो गयो है गाइस ल यसरी ल्यान्डस्लाइड हुन्छ भने यस्तै रहेछ माथि सानो तर डेन्जर ल्यान्डस्लाइड भएको छ गाइस यार धन्न ठ्याक्कै ढुङ्गा झर्दो रहेछ माथि हामीलाई उहाँ गेस्ट दाजुहरूले भन्नुभएको थियो सानो सानो ढुङ्गा झरे पनि भाइ
कि वारी बस्नु कि पारी गइहाल्नु त्यो ढुङ्गाबाट जोगाउनु पर्छ एउटा ढुङ्गा झऱ्यो भने गुर्र झर्छ नि नभए ठ्याक्क अहिले चाहिँ हामीले फेस टु फेस देखियो है एउटा ढुङ्गा झरिरहेको थियो होइन अन्त फेरि गुर्र झऱ्यो यार त्यो हावाले झार्यो ढुङ्गा सी द ब्युटिज गाइज यार सी ओ माई गॉड सी द ल्यान्डस्केप यार ओ माई गॉड यार इट्स ब्युटिफुल अमेजिङ यार Guys, see the Himalaya, see the mountain यार, oh my god यार, हाइट यस्तो लागिरहेको छ छुनेला जस्तो यार, so near यार, oh my god, हामी चाहिँ अब खाङसारको गेट क्रस गरिसक्यो हामी खाङसार आइपुग्यो हावा यस्तो चलेको छ नि हावा यस्तो कडा हावा आएको छ नि भाइ उडाइदिनु जस्तो यार डेन्जर हावा चलेको छ यार हामी चाहिँ हेर छेउमा वाह हिमालको पुरा रेन्जहरू अझै नजिक अझै नजिक हुँदैछ ल हामी चाहिँ अब खाङसार आइपुग्यौँ है ल गाइज चाहिँ खाङसार है बाइक यहाँ यहीँ बाइक राखेर जाने अब हामी बाइक यहीँ पार्किङ गरेर फिल्सु बेस क्याम्पतिरको गन्तव्य लाग्दैछौँ अब उहाँहरू त्यो साथीहरूले बाइक पार्किङको बाइक सोध्नुभएको सायद त्यहाँ माथिको त्यहाँ माथि पार्किङ यता भनेर लेखेको रहेछ हामी सायद अब हाम्रो बाइक त्यही पार्किङ गर्छौँ अब हाम्रो बाइकको यात्रा चाहिँ यहीसम्म है गाइज अब यहाँबाट चाहिँ हामी भन्दा कहाँ पार्किङ गर्ने यहाँ हो पार्किङ चाहिँ सायद बढी घुम्ने छ अडाउने है त ल पक्रिन्छ है त म न्युटनले ल्याउँछु नि मेरो गरौँको छैन ल यहाँबाट चाहिँ अलिकति टर्निङमा गाह्रो भएको कारणले हामी चाहिँ अब ल पुस गरेर लानुपर्ने भयो थ्याङ्क यू दाजु ल फाइनली